सुदूरपश्चिमकी चेली शर्मिला सार्कीसँग 500 रुपैयाँ नहुँदा उनले एसईई परीक्षा दिन पाइनन्। कसै गरी पनि 500 रुपैयाँ नजुड्दा उनले जीवनमा बुनेका सपनाहरूलाई यसरी हुरीले उडाए झैँ भयो। मानव करियरमा लागेको कुहिरो अब कहिल्यै हट्ने छैन अनि जीवन यस्तै अभावका बीच पढ्न नपाएरै जाने भयो। तर जब शर्मिलाले स्टेम परियोजनाको साथ पाइन् तब उनको जीवन यसरी फेरियो कि कुनै बेला 500 रुपैयाँले चकनाचुर बनाउन खोजेका उनका सपनाहरूलाई शर्मिलाले उद्यमका माध्यमबाट साकार गरिरहेकी छिन्। मात्र 500 रुपैयाँको अभावमा अन्धकार झैँ भएको शर्मिलाको जीवनलाई उद्यमले कालो रात पछिको सुनौलो बिहानी झैँ बनाइदिएको छ। र त अहिले शर्मिला आफू मात्र होइन, आफू जस्तै अरू चेलीहरूलाई पनि उद्यमी बनाउन प्रयासरत छिन्। मेरो नाम शर्मिला कुमारी सार्की हो। म गौरीगङ्गा नगरपालिका 2 दबाईमा बस्छु। उनी शर्मिला कुमारी सार्की अहिले टेलर व्यवसाय गर्छिन्। फरक छ अहिलेको उनको दैनिकी, फरक छन् सपनाका रेखाहरू। आफै कमाउने भएपछि बदलिएका छन् जीवनका रङहरू र त आफै भित्र आफू हुनुको गर्व छ शर्मिलालाई। तर आजको वर्तमानसम्म आइपुग्दा विगतका तीता यथार्थ कम्ती पीडादायी थिएनन्। घरको साह्रै कमजोर आर्थिक स्थिति, घरमा छोरी मात्र हुँदा समाजले लगाउने तीतो वचन, पैसा नहुँदाको पीडा र ढुलमुल भएका सपनाहरूका बीच उनको जीवन साह्रै दुःखजिलो थियो। पढ्दाखेरि पनि मेरो फर्म छुट्यो धेरै अनि यासी दिँदाखेरि मलाई कम्फर्ट लागेको थियो अनि म त्यो भर्दाखेरि मैले कसैसँग 500 रुपैयाँ सापटे माग्दा पनि अब खै नपताएको हुन् कि नहुनाले हो होइन, त्यसरी कसैले पनि दिएनन् के मलाई। अनि मैले त्यसै गरेर अब घरको स्थिति मेरो गाह्रै कमजोर थियो घरमा अनि ठिकै छ त अब पढ्न सक्दैन, पढ्न नसके नि म एउटा सिप त सिक्छु भनेर मैले अब टेलरतिर लागेँ। टेलरतिर लागिसकेपछि अनि सिक्दै गएँ 6 महिनासम्म रेगुलर सिकेँ। 6 महिना रेगुलर सिकिसकेपछि मैले सिटिबिटी लेभल 1 पास गरेँ। पास गरिसकेपछि लोन लिएँ। लोन लिएर मैले व्यापार चलाएँ। व्यापार गर्दाखेरि अनि फर्स्टमा म प्राइभेट सिकाउँथेँ सर। प्राइभेट सिकाइसकेपछि अब सरकारी कोटामा फर्स्टमा हिल साइडको तालिम आयो। हिल साइडमा मैले 16 जना दलितहरू महिला थिए अनि तिनीहरूलाई सिकाइसकेपछि अनि फेरि टेलरमा बस्ने अनि आफूसँग प्राइभेट सिक्ने साथीहरूलाई नै त्यसमा हालिदिएको मैले। अहिले त स्टेम परियोजनाको सहयोगमा पाएको 30,000 रुपैयाँ ऋणले उनको जीवनले 30 फड्को माथिको प्रगति गरेको छ। तर ती दिनहरू कहाँ बिर्सन सकिँदो रहेछ र, जुन बेला 500 रुपैयाँ नहुँदा एसईई परीक्षामा सामेल हुन पाइनन् उनी र त्यसैका कारण पढाइ छुट्यो। पढाइ त छुट्यो, सपनाहरू पनि टुटे नमिठोसँग। तर स्टेम परियोजनाको सहयोगपछि उनको जीवनमा नयाँ रङ्ग भरिएको छ। आफैले कमाएर बहिनीलाई पढाउनुको आनन्दभित्र सन्तुष्ट छिन् उनी र यो विगतको नमिठो पीडा यसरी सम्झिन्छन् शर्मिला। सम्झिनुहुन्छ त्यो दिन जुन दिन चाहिँ 500 रुपैयाँ नपाउँदाखेरि एसएलसीको फर्म नै? धेरै सम्झिन्छु, किन नसम्झिनु। कसैसँग मैले 500 रुपैयाँ माग्दा नि अब त्यस्तै त हो नि, घरको स्थिति कमजोरी भइसकेपछि के अरे एकदमै बाहिरकोले हुने खानेले पनि त्यस्तरी साथ नदिँदा रहेछन् कि अब त्यस्तै लाग्छ मलाई। अब हुन त धेरैजनासँग मैले भनेन, अब 2-4 जनासँग भने थिएँ, अब नाम त भन्न सकिँदैन। अनि प्रिन्सिपल पनि धेरै पछुताउनु भयो कि बाहिर जानुभएको थियो अनि म पनि घर नजिकै छिमेकी पनि हुन् होइन। अब धेरै दया गर्ने माया गर्ने कमाउने जमाउने कोही छैन, गरिब फ्यामिलीको छोरी, यिनीहरूलाई पढायो भने साथ दियो भने केही गर्न सक्छन् कि भविष्यमा भनेर यस्तै सोध्नुहुन्थ्यो। अनि तिमीले 500 रुपैयाँ नपाएर आज फर्म छुट्यो, म भइदिएको भए त छुट्न सक्ने थिएन, यताउता भन्नुभयो। मैले ठिकै छ सर, अब केही छैन, म पढ्न नसके नि बहिनीलाई पढाउँछु होइन। म आफू बरु आफ्नो खुट्टामा उभिन चाहन्छु। अब सिप सिकेर नै म आफू कि बनेर पछि आफ्नो भविष्यमा किन त गरौँला भन्ने सोच ल्याएको थिएँ मैले। जस्तै यो जुन पहिलाको सामान्य जनजीवन थियो, जुन पहिलाको सामान्य दिनहरू थिए, त्यो दिन हुँदै जिटिएफ लोन र जिटिएफ लोन हुँदै चाहिँ अहिलेको व्यवसाय र अहिलेको जुन सक्षम बन्नु भएको छ, आफूलाई समाजमा स्थापित गर्न सक्नु भएको छ, अहिलेसम्मको यात्रालाई समग्रमा समीक्षा गर्दा के पाउनु भएको छ? अब धेरै पाछु नि सर, किन नपाउनु। अब पहिलाको लोनले होइन, गाउँको मान्छेले 500 रुपैयाँ लोन पताएनन् भने, ऋण पताएनन् भने, जिटिएफले त त्यत्रो 30-30 हजार लोन पताउनु भनेको त यहाँ होइन नि सर होइन। त्यही पनि
विश्वास मानेर के गर्न सक्छन् कि होइन भनेर मैले नै लोन निकालेको। लोन निकालिसकेपछि मलाई पनि आँट भयो के सर, जब मान्छेलाई दुःख पर्छ, जब मान्छे ऋणमा पुग्छ नि तब मान्छेको पनि होस आउँदो रहेछ के, किनकि काम गर्दै जाँदाखेरि मान्छेको दिमागहरू अगाडि अगाडि बढ्ने रहेछन्। अनि मैले पहिला सानो लोन निकालिसकेपछि म कसरी तिरौँला के तिरौँला भनेर मैले महसुस कहिले गरेन सर, किनकि म जे जस्तो भए नि म प्राइभेट सिकाएँ नि, मैले जसरी सिकाएँ नि म यो लोन तिरेरै छोड्छु भनेर मैले त्यस्तो सोच गरेँ। अच्छा, स्पष्ट रूपमा हाम्रो समाजमा महिलाले हेर्ने दृष्टिकोण अझै झन् फरक छ सर। अनि हजुर सानो छ, अनि त्यही पनि अब घरमा घर फ्यामिली पनि मेरो एकदमै त्यस्तो थियो सर पहिला होइन। स्टेमको सहयोगले जीवनमा धेरै ठुलो गुण लगाएको छ। आफ्ना भनेकाहरूले 500 रुपैयाँ समेत नपत्याएकी शर्मिलालाई स्टेमले भरोसा दियो, सहयोग गर्यो र त आजकी शर्मिला भएकी छिन्, उद्यमी शर्मिला बनेकी छिन्। आफ्नी बहिनीलाई पढाएकी छिन्, आफ्नो घर खर्च चलाएकी छिन्। केही 100 रुपैयाँले चकनाचुर पारेका सपनाहरू अहिले उद्यमको एक टुक्रा खुसी बटुलेर सम्हालेकी छिन् शर्मिलाले। अलिकति कल्पना गर्नुहोस् त, यो तपाईँ जुन अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो त्यो समयमा जिटिएफ लोनबाट त्यो रकम तपाईँले सहयोग नपाइदिएको भए के हुन्थ्यो? नपाइदिएको भए खै सर, अब यहाँसम्म त पुग्ने थिएन, मलाई थाहा भएन होइन। तर बाहिरबाट ऋण गाडेर चाहिँ म गर्छु भन्ने मेरो सोच थियो, तर ऋण गाडेर पनि पत्याउन थिएनन् होला सर, त्यस्तै लाग्छ के, पत्याउन थिएनन् होला। अब जेटिएफबाट चाहिँ ऋण 30,000 दिएर मैले आफ्नो जिन्दगीमा धेरै परिवर्तन आए जस्तो लाग्यो मलाई, घर फ्यामिलीलाई हेर्न सक्ने भए होइन। यसो त घरमा पनि साह्रै साथ दिनुहुन्छ सबैले उनलाई, श्रीमान साह्रै सहयोगी हुनुहुन्छ। अझ ससुरा बुवाले त झन् हौसला दिनुहुन्छ। घाँस दाउरा त जसले पनि गर्छन्, तिमी त उद्यमी बन्नुपर्छ, व्यापार गर्नुपर्छ भन्नुहुन्छ। र त सबैको मायाले आजको यो सफलता हात परेको छ। अहिले त असल छोरी, एक कुशल बुहारी, एक संस्कारी श्रीमती मात्र होइन, सबैकी प्यारी शर्मिला मिस बनेकी छिन् शर्मिला। अनि कस्तो गजब, आफ्नै उद्यम गरेर उनले आफ्नै नाममा जमिन समेत किनिसकेकी छिन्, आफ्नै उद्यमको अंश राखेर। अब यो एक किसिमको जस्तै तपाईँ आफ्नो खुट्टामा आफै उभिन सक्नु भएको छ, विगत 4 वर्षदेखि व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अहिले घर परिवारमा र विशेष गरी तपाईँको फ्यामिली अथवा श्रीमानबाट चाहिँ कतिको सहयोग आउँछ? धेरै छ सहयोग सर, सरी छ सहयोग। अब मेरो घर चाहिँ उता पहाड ठुलो केदार हो सर, खास गरी भन्दाखेरि अब मेरो श्रीमान नि यतै के अरे टिचिङ गर्नुहुन्थ्यो, अनि यतै टिचिङ गर्नुहुन्थ्यो। अहिले चाहिँ अब ठिकै छ त, बुवाले पनि तिमी आफ्नो खुट्टामा उभिएको मान्छे होइन, बाहिर जाने मान्छे, काम गर्ने मान्छे, अब यस्तै घाँस दाउरा गरेर त हाम्रो जस्तो तिमी आफ्नो खुट्टामा उभिसकेको मान्छेले यस्तो गर्न त हुँदैन, यो काम त जिन्दगीभरिको लागि छँदैछ, बरु तिमी आफ्नो व्यापार चलाएर, आफ्नो तालिम चलाएर आफ्नो घर, आफ्नो भविष्य बनाउन नै हामीलाई केही छैन भन्नुभयो। त्यही नै ठुलो खुसी छ क्या मलाई। श्रीमानले नै साथ सपोर्ट अहिलेसम्म दिइराख्नु भएको छ, घर फ्यामिलीबाट पनि साथ सपोर्ट पाइरहेको छु। त्यही हुनाले अहिले भर्खरै मैले जग्गा पनि किनेँ होइन, यहाँ थिएन, मैले यही तालिमबाट नै आधा पैसा मैले अरू तालिमबाट, आधा पैसा यही तालिमबाट नै मैले जोडेर जग्गा पनि किनेको छु मैले घरबासको लागि 14 दूर। यो व्यवसाय हजुर व्यवसायबाट कमाएको अब 50 जति मैले आफ्नोबाट लगाएँ, 60 जति अब घर फ्यामिलीबाट नै दिनुभएको छ अहिले। आम्दानी कति गर्नुहुन्छ? अब मेरो तालिमबाट त हुन्छ सर होइन, तालिमबाट मेरो हुन्छ महिनाको 17-18 जति हुन्छ, एक महिनाको 17-18 जति हुन्छ। आफ्नो गरे नि अब लगभग बसिहाल्छ समथिङ 12-13, कहिले अब सिजन अनुसार त हो नि चल्ने होइन। सबभन्दा म लकडाउनमा भएको थिएँ, त्यतिखेर नि म धनगढी तालिममा थिएँ, अनि लकडाउनमा चाहिँ मेरो धेरै थियो। अनि अहिले चाहिँ ठिकै छ, अब प्राइभेट नि मेरो घरमा टेलर पनि खोलेको थियो, कपडा पसल पनि हुन्थ्यो, अब पसलहरू बहिनीहरू चलाउनु हुन्थे, अनि म चाहिँ बाहिर जाँदाखेरि मेरो पसल पनि कहिले बन्द भएन। अब लकडाउनको कारणले त्यस्तै सामान पनि 4-5 महिनासम्म मैले ल्याउन सकेन, अनि लोन पनि मैले तिर्न सकेन। अब बिहे पनि भइहाल्यो होइन, अनि बिहे भइसकेपछि ठिकै छ, अब बिहे मङ्सिर 21 गति बिहे भयो, अनि पुसको महिना तालिम आइहाल्यो। जीवनमा साह्रै दुःखका बेला कसैले दिएको साथको खास महत्त्व हुन्छ। स्टेम परियोजनाले यस्तै मिठो साथ दियो शर्मिलालाई, र त बाध्यताले स्कुल छोडेकी शर्मिलासँग अहिले हातमा सिप पनि छ, साथमा उद्यमको सफलता पनि छ।
सबैका लागि प्रेरणाकी स्रोत बनेकी शर्मिला अहिले महिनाको राम्रो पैसा मात्र कमाउँदिनन्, बरु आफू जस्तै अन्य थुप्रै चेलीहरूलाई अभावबाट उद्यमको बाटोमा लैजान सफल भएकी छिन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। जीवन आखिर दुःख सुखकै मिश्रण रहेछ। बस दुःखका बेला आत्तिनु हुँदैन भन्ने तथ्यको मिठो उदाहरण पनि हुन् शर्मिला। उनले जीवनमा अभावको उत्कर्ष भोगिन्, अभावकै बीच अनेक सङ्घर्ष भोगिन् र सङ्घर्षले उनलाई आज जुन सफलतासम्म पुर्याएको छ त्यो सफलता धेरैका लागि मिठो प्रेरणा त हुँदै हो, स्टेम परियोजना लक्षित वर्गमा पुगेर सुदूरका चेलीहरूको जीवन कसरी परिवर्तन गरिरहेको छ भन्ने तथ्यको ज्वलन्त प्रमाण पनि हो। स्टेम परियोजनाको सहयोगमा सस्तो ब्याजमा ऋण पाएपछि गरेको उद्यमले अहिले उनको दैनिकी परिवर्तन मात्र भएको छैन, उनी सबैका लागि प्रेरणाकै स्रोत समेत बनेकी छिन्। कुनै बेला 500 रुपैयाँ ऋण कसैले नपत्याउँदा एसईई परीक्षा दिन नपाएकी शर्मिला अहिले आफ्नै खुट्टामा उभिन सक्ने भएकी छिन्। कमाएको पैसा मध्ये राम्रो प्रतिशत बचत गर्छिन् र जीवन साँच्चै परिवर्तन भएको छ शर्मिलाको। आम्दानी कति गर्नुहुन्छ? अब मेरो तालिमबाट त हुन्छ सर होइन, तालिमबाट मेरो हुन्छ महिनाको 17-18 जति हुन्छ, एक महिनाको 17-18 जति हुन्छ। आफ्नो गरे नि अब लगभग बसिहाल्छ समथिङ 12-13, कहिले अब सिजन अनुसार त हो नि चल्ने होइन। सबभन्दा म लकडाउनमा भएको थिएँ, त्यतिखेर नि म धनगढी तालिममा थिएँ अनि लकडाउनमा चाहिँ मेरो धेरै थियो। अनि अहिले चाहिँ ठिकै छ। अब प्राइभेट नि मेरो घरमा टेलर पनि खोलेको थियो, कपडा पसल पनि हुन्थ्यो। अब पसलहरू बहिनीहरू चलाउनु हुन्थे अनि म चाहिँ बाहिर जाँदाखेरि मेरो पसल पनि कहिले बन्द भएन। अब लकडाउनको कारणले त्यस्तै सामान पनि 4-5 महिनासम्म मैले ल्याउन सकेन अनि लोन पनि मैले तिर्न सकेन। अब बिहे पनि भइहाल्यो होइन, अनि बिहे भइसकेपछि ठिकै छ। अब बिहे मङ्सिर 21 गति बिहे भयो अनि पुसको महिना तालिम आइहाल्यो। कोभिड-19 प्रकोपका कारण उनलाई केही अप्ठ्यारो भयो व्यवसायमा। समयमा ऋणको किस्ता तिर्न सकिनन्, मेसिन ल्याउन सकिनन्। खैर केही छैन, आखिर व्यवसाय पनि त जीवन जस्तै सङ्घर्ष न हो, यस्ता उतार चढाव आइ नै हाल्छ। त्यसमाथि पनि विश्वभर लागेको महामारी के गर्नु, शर्मिलाले हिम्मत हारेकी छैनन्। मेरो नाम रमिता साउन्त। रमिता साउन्त, तपाईँ शर्मिलाजीसँग सिलाइ कढाइ सिक्नुहुन्छ? कति भयो? 2 महिना भयो। 2 महिना जति भयो। के गर्नुहुन्छ यहाँ? बच्चाहरूको लुगा सिलाउन अनि म्याक्सीहरू। जस्तै तपाईँ एउटा नारी अथवा महिला, हाम्रो गाउँ समाजको अवस्था तपाईँलाई थाहा छ, यहाँसम्म सिक्न आउनुको लागि के छ, घरमा कतिको सहयोग पाउनु भएको छ? सहयोग छ, घरबाट सपोर्ट छ, सपोर्ट गर्नुहुन्छ घरले। कसरी सिकाउनुहुन्छ? अब राम्रोसँग सिकाउनुहुन्छ कसरी भन्नाले। के छ अब पछिल्लो समय चाहिँ एक किसिमको यो हाम्रो समाजमा एउटा ट्रेन्ड छ, जस्तै महिलाहरूलाई घरको काम मात्रै गर्नुपर्छ भन्ने। बाहिर आएर यसरी काम गर्दाखेरि गाह्रो कतिको छ, अप्ठ्यारो कतिको छ, सजिलो कतिको छ? हजुर, हामीलाई त अब सजिलै छ भनौँ, ठिकै छ। हामी छोरी भएर अब हाम्रो घरदेखि त त्यस्तो रोग चाहिँ केही पनि छैन। हजुर। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम गीता दियाकोटी। के गर्नुहुन्छ तपाईँ यहाँ? कति समय भयो सिक्नु? यहाँ सिक्दै गर्दाखेरिको अनुभव? यहाँ सिक्दाखेरि हामीले अब बोल्ने क्षमता बढ्यो। यहाँ आएर अनि चाहिँ आफूलाई लगाउन सक्ने कपडाहरू सिलाउनु पऱ्यो, सिलायौँ। अनि बच्चाहरूले लगाउने सबै कपडाहरू सिलाउँछौँ। त्यति नै। यो सिक्ने कुरा र तपाईँले सिकेको कुरा र सिलाउने कुराहरूमध्ये चाहिँ के सिक्नुभयो र के सिलाउन सक्छौँ भन्नुभएको छ अहिलेसम्म? हामीले अब बच्चा लाउने सबै कपडाहरू सिलाउँछौँ। अनि त्यो अनि पछि सक्षम भन्नाले अब सिकेको गरी सबै आउँछ, सिलाउँछौँ। अहिले इन्टर क्लियर हो, अब ब्याचलर जोइन गर्नु। स्टेम परियोजनाले सहयोग नगरेको भए 30,000 रुपैयाँ ऋण नपत्याएको भए जीवन त खै के हुने रहेछ। शर्मिला आफ्नो सफलताको हरेक अंशमा स्टेम परियोजनाको साथ सम्झिन्छन्। 500 रुपैयाँ देऊ न एसईई परीक्षा दिन्छु भन्दा त कसैले पत्याएनन् भने 30,000 रुपैयाँ कसले पत्याउँथ्यो र? यस्तै सोचिन् शर्मिला।
स्टेमले साथ दिएपछि, आफूले मेहनत गरेपछि त अहिले शर्मिलाका सपनाहरूको आकार पनि नयाँ भएका छन्। भन्छन् अब त म नयाँ पसल खोल्छु, नयाँ उद्यम गर्छु। अहिले मेरो बहिनीलाई पढाएर पनि मैले इन्टर पास छ मेरो बहिनी, अनि धेरै खुसी लाग्छ किनकि यो लागि मैले 2 चोटि निकालिसकेँ सर। अब तेस्रो चोटि हो, फेरि तेस्रो चोटि निकालेर अब बजार ठाउँ झिलचौराईमा मैले पसल त मैले सटरको भाडासाडाको सबै मैले गरिसकेँ डकुमेन्ट। अब नयाँ सालमा उद्घाटन गर्छु फेरि। भनेपछि अब नयाँ पसलको उद्घाटन गर्ने? हजुर, नयाँ पसलको उद्घाटन चाहिँ अब झिलचौरामा हुन्छ। छोरीहरूले के गर्न सक्छन् र भन्थ्यो समाजले, यी त अरूका घर जाने जात नहुन्, पढाएर के गर्नु भनेर तितो वचन लाउँथे धेरैले। तर छोरा नभएको उनको परिवारले कहिले पनि छोरा र छोरी भन्ने विभेद गरेन। बरु लाउन खान भने जस्तो थिएन घरमा, मायामा लिङ्गको भेद भएन, कुनै विभेद भएन। बाबाले सधैँ सकेको गर्नुभयो। गरिबीले पिल्सिएको परिवारमा सोचेको जति त कहाँ गर्न सकिन्थ्यो र, तर पनि मायामा कुनै अभाव भएन। शर्मिला पनि सम्झाउँथिन् घरमा, आज गरिब भएर के भयो, भोलि म कमाइहाल्छु नि। सधैँ दुःख कहाँ होला र जिन्दगीमा, र त बाआमाको त्यही आशीर्वादले आज जीवन फलेको छ, फुलेको छ। आफ्नै खुट्टामा उभिएर शर्मिलाको जिन्दगी पोटिलो धानको बाला झैँ झुलेको छ। हो, उद्यम गरेकी शर्मिलाका अगाडि सफलताको बाटो खुलेको छ। 500 रुपैयाँ नपाएर परीक्षा दिन नपाएको एकजना महिलाले 30,000 को रकम सहयोग पाएपछि व्यवसाय सुरु गर्नुभयो, जग्गा किन्नुभयो, अब नयाँ पसल स्थापना गर्दै हुनुहुन्छ, मेसिनहरू चलाइरहनु भएको छ। समाजमा एउटा सक्षम छोरीको रूपमा स्थापित भइसके पश्चात चाहिँ आफूलाई कस्तो महसुस गर्नुभएको? धेरै हुन्छ नि सर। पहिला भन्थे अब भनौँ अब के अरे छोरीहरूले के गर्न सक्छन् र होइन, छोरीहरूलाई पढाएर के गर्छस्, अर्काको घर जाने त हुन् नि, पढाउनु पनि हुँदैन, धेरै पढ्न जाने हुन्, यिनीहरूलाई त्यस्तै हुँदिनुपर्छ भन्थे कि। तर जे जस्तो भयो नि, मेरो बुवा मम्मीले छोरा नभए पनि हामीलाई छोरा नै सम्झेर पाल्नुभयो। कहिल्यै पनि हामीलाई बरु खाना लाउनमा कमजोरी थियो होइन, माया ममतामा कहिले कमी हुन दिनु भएन। किनकि छोरीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्न सकेन, गरिब भए के गरौँ भनेर यस्तै भन्नुहुन्थ्यो कि। अनि हामीले भने अहिले के छैन मम्मी, त्यस्तो चिन्ता मान्नुपर्ने, हामी पनि त छोरा हौँ होइन, आफ्नो खुट्टामा उभिएर एक दिन न एक दिन हामी पनि त मान्छे बन्छौँ, यो समाजलाई परिवर्तन ल्याउँछौँ भनेर मम्मी बिरामी हुँदाखेरि नि धेरै सम्झाउने बुवा मम्मीलाई होइन। अब छोरा छैन भनेर बुवाले अब कहिलेकाहीँ टेन्सनले अब यसै खामे भए पनि रक्सीहरू यताउता खायो भने पनि हामीलाई कहिले नकुट्ने, न गाली गर्ने, न घरमा त्यस्तो तनाव दिने होइन। अब कमाउन सक्दैनन् त आफ्नो ठाउँमा छ, त्यो अब मान्छे जन्मैदेखि गरिब कोही हुँदैन हुन त होइन। अब त्यस्तै छ, केही छैन, बरु हामी गरिहालौँला, केही चिन्ता नगर्नु, म छु भनेर यस्तै मम्मी बुवालाई हौसला बनाउने। अनि गाउँघरमा चाहिँ धेरै परिवर्तन, यसको छोरीले त आजकल यस्तो गर्यो, हामी यस्तो यस्तो भन्थ्यौँ, तर छोरीलाई पढाउनु पर्ने रहेछ, छोरीको इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुपर्ने रहेछ भनेर चाहिँ अझ भोलि चाहिँ अब बुवा मम्मीलाई गाउँतिर धेरै हौसला बढाउँछन् के। दुःख गरेको मान्छेले नै हो अरूको दुःख देख्ने। शर्मिला पनि आफू जस्तै चेलीहरूको दुःख बुझ्छिन् र त पैसाको अभावमा पिल्सिएकाहरूलाई उद्यमी बनाउने प्रयासमा छिन् उनी। सिप सिकाइदिएकी छिन् र सिप सिकेर आत्मनिर्भर भएकाहरूको प्रगति देखेर फुरुङ्ग भएको छ उनको मन। उनले जस्तै भनेको जस्तो पढाइ गर्न नपाएकाहरू, उनी जस्तै नयाँ ड्रेस लगाएर स्कुल जान नपाएकाहरूको जीवनमा नयाँ रङ्ग भर्न चाहन्छन् उनी, र यसका लागि उनले सकेको गरिरहेकी छिन्। सँगै अरू कसैलाई पनि अथवा रोजगारी दिनुभएको छ या के छ? दिएछौँ सर, मैले समथिङ अहिले 2-3 जनालाई दिएको छु। रोजगारीमा दिनुभएको छ? सहयोगको तरिकाले मेरोमा टेलर सिक्न आउँथ्यो होइन, आफू जस्तै पीडित महिलाहरू हुन्थे, अब तिनीहरूलाई म भन्थेँ कि बरु तिमीहरूले पैसा त्यसरी नदिन सके नि केही छैन, आफ्नो खुट्टामा उभियो, एक दिन न एक दिन उहाँ म्यामले सिकाउनु भयो र म अहिलेसम्म यहाँसम्म पुगेँ भनेर सम्झे नि ठिकै छ, नसम्झे नि ठिकै छ होइन। आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ म सर टेलरमा फ्री सिकाइदिन्थेँ, अनि कुनै संस्थाबाट नाम आएपछि म नाम हालिदिन्थेँ, अनि 2-3 जनालाई मैले मसिन पनि दिलाएँ, अनि इन्टरलक दिलाएँ होइन सहयोग नेपालबाट। अनि
3-4 जनालाई मैले यसरी दिला के छ जस्तै यो तपाईँले तालिमहरू सिकाइरहँदा अथवा विद्यार्थीहरूलाई एउटा एक किसिमको यो तालिम प्रशिक्षण गरिरहँदाखेरि तपाईँबाट सिकेर गएकाहरू आफ्नै ठाउँमा उभिएका उदाहरण छन्? 2 जना चाहिँ उभिया छन् सर, आफ्नै खुट्टामा उभिया छन्। अब तिनीहरूको पनि घरको स्थितिले गर्दा होइन अहिलेसम्म त्यसरी खोल्न सकेका छैनन्। आइमाई हुन्, अब आइमाई भएको कारणले अब तिनीहरूलाई मैले संस्थामा नाम पनि हालिदिएँ। अहिले सिटिबिटी लेभल 1 मा पनि नाम हालिदिएँ मैले होइन। मैले 2-3 जनालाई यसरी फ्रीमा पनि सिकाएर तिनीहरू के भविष्यमा गएर आफू केही बनेर खाउन्। म जस्तै आफू त्यस्तो भएको कारणले नारीलाई दुःख हुँदाखेरि मलाई पनि साह्रै दुःख लाग्छ के सर। हजुर थाहा पाउँछ। त्यही हुनाले मलाई पनि धेरै टिट लाग्ने कि मैले पनि जमानामा जिन्दगीमा पहिल्यै भनौँ न होइन बाल्यकालको उमेरमा जहिले पढ्न पाउँथेँ, जहिले राम्रोसँग खाना लगाउन उमेर थियो त्यसले मैले राम्रोसँग खान पाएन, दुःख पाएँ। खाना पाउन भन्ने पनि अब पढ्ने इच्छा थियो होइन, पढ्न सकेन। अब अरूले मैले राम्रो ड्रेसमा स्कुल जान सकेन। अनि त्यही हुनाले त्यस्तै विगतका कुराहरू सम्झेर झट्टै त्यस्तो महिला देख्ने बित्तिकै मलाई याद आइहाल्ने कि सर। अनि मैले 2-3 जनालाई मैले त्यसरी लिएन सर, पैसा लिएन। अब मेरो त यस्तो छ, म भन्दा नि तलको ऊ छ भने उसले के अरे मलाई दिने पैसा बरु के गरोस् होइन भनेर मैले त्यसरी नै सिकाएर 2-3 जनालाई अहिले नाम पनि सिटिबिटीमा हालिदिएँ। अनि अहिले उनीहरू पनि इक्जाम त इक्जाम सिकिसक्यो, इक्जाम भएको छैन सायद, इक्जाम भएको छैन। अहिले उनीहरू चाहिँ अब इक्जाम भइसकेपछि हामी व्यापार खोल्छौँ म्याम भन्छन्। शर्मिलाले आज उद्यम मात्र गरेकी छैनन्, उद्यमको महत्त्व पनि बुझेकी छिन्। उद्यमी भएपछि कति फरक पर्दो रहेछ जिन्दगीमा भन्ने भोगेकी छिन् उनले, बुझेकी छिन् उनले। र त आफू मात्र होइन, आफू जस्तै थुप्रै चेलीहरूलाई उद्यमी बनाउने सत प्रयासमा लागेकी छिन् उनी। र यही सन्देश सबैलाई छ उनको जीवनमा केही जरुर गर्नु। अब यो व्यवसाय तपाईँले सुरु गर्नुभयो, धेरै परिवर्तनहरू पनि आए भनिसक्नु भएको छ सबै कुराहरू। र पनि अझै पनि हाम्रो समाजमा तपाईँको पहिलाको भनौँ न विगतको तपाईँ जस्तै आफ्नो खुट्टामा नउभिएका, सिप नभएका विभिन्न कारणले गर्दा चाहिँ केही नगरेर बस्ने महिला वर्गहरू, केही नगरेर बस्ने एक किसिमको छोरी चेलीहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने म भन्छु पनि सर बार होइन, गाउँमा भन्छु नानीहरू बिहे गर्नु ठुलो कुरा होइन सबभन्दा आफ्नो खुट्टामा उभिएर नै बिहे गर्नुपर्छ। अब नारीले एक दिन बिहे त गर्नै पर्छ सर होइन, चलिआएको रीति हो। अब त्यही पनि गर्नै पर्ने पनि हुन्छ। अब त्यही हुनाले सबभन्दा पढ्नु सकेसम्म त होइन पढेर लेखेर ठुलो मान्छे बन्नु, आफ्नो खुट्टामा उभिनु। पढ्न नसके नि केही छैन, बरु सिप तालिमहरू अहिले हर ठाउँमा खुलिरहेको हुन्छन्। अनि समयलाई सदुपयोग गर्न सिक्नु, आफ्नो खुट्टामा उभिसकेपछि कसैको आवश्यकता पर्दैन सर। जतिखेर मलाई त्यति आवश्यकता पर्थ्यो त्यतिखेरको दुःख सम्झ्यो भने अहिले मसँग नै हात माग्न आयो भने मलाई धेरै खुसी लाग्छ सर। किनकि हुन त मान्छेले त्यसरी पहिला मलाई यस्तो गरिनस् अहिले यसरी माग्न आउँछस् भन्ने हुँदैन सर होइन, किनकि समय जसको पनि आउँछ सर एक दिन न एक दिन। शर्मिला त एउटी प्रतिनिधि उदाहरण मात्र हुन्। स्टेम परियोजनाले शर्मिला जस्तै थुप्रैको जीवन परिवर्तन गरिदिएको छ। अभावमा परेकाहरूलाई सिप सिकाइरहेको छ। उद्यम गर्न सस्तो ब्याजमा ऋण प्रदान गरिरहेको छ। समग्रमा स्टेम परियोजनाले परिवर्तनका यस्ता रेखाहरू रेखाङ्कन गरेको छ जसले सुदूरमा अभावले तडपिरहेका, अवसर नपाएका र भविष्यको दुविधामा परेका हाम्रा चेलीहरूलाई नयाँ जीवन दिइरहेको छ। र त स्टेमले सञ्चालन गरेको कार्यक्रम एउटा कार्यक्रम वा अभियान मात्र होइन, एउटा महापुण्यको काम पनि हो। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com-बाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा परिवर्तनका कथाहरू अझै बाँकी छन्। हाम्रो सोमबारको श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।